स्वागत साथीहरु यस जिटेक नेपाल युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई कुरा गर्ने छौं कि Ncell ले चाहिँ तपाईले अहिले चाहिँ अल नेटमा तपाईको अल इन्टरनेट अल नेटमा चाहिँ तपाईले चाहिँ कल गर्न सक्नुहुनेछ र तपाईको यो चाहिँ 1 डे तपाईको यस्तै रहेको छ 7 डे तपाईको रस्तै रहेको छ 28 दिनको लागि चाहिँ तपाईले चाहिँ Ncell ले चाहिँ ल्याइसकेको छ। तपाईको एउटै प्याकबाट तपाईको नेपाल भरिको विभिन्न तपाईको टेलिकमहरुमा तपाईले चाहिँ फोन गर्न सक्नुहुन्छ। जस्तै तपाईले चाहिँ Ncell बाट अब एनडीसी पनि कल गर्नुभयो, तपाईले Ncell बाट स्मार्टमा पनि कल गर्नुभयो, तपाईले Ncell टु Ncell पनि कल गर्न सक्नुहुन्छ। तपाईले त्यसको लागि चाहिँ तपाईले चाहिँ के गर्नुपर्छ, तपाईले के खरिद गर्नुपर्छ, कसरी हामीले चाहिँ पर्चेज गर्ने भन्ने त्यसको बारेमा आज डिटेलली जानकारी गराउने छु। भिडियो पुरा हेर्नु होला र सर्वप्रथम हामी जानु पर्ने हुन्छ फोन कलमा डायल प्याडमा जानु पर्ने हुन्छ। यसरी डायल प्याडमा गइसक्छ तपाईले डायल गर्नु पर्ने हुन्छ *17118# डायल। तपाईको यसरी लेखेर चाहिँ तपाई चाहिँ तपाईको आफ्नो Ncell नम्बरबाट तपाईले डायल गर्नुपर्ने हुन्छ। र यसरी तपाईले डायल गर्दै गर्नुहोस्। डायल गरेपछि तपाईकोमा यस्तो इन्टरफेस आउने छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ डे 9:30 डे अल नेपाल भनेर देख्नुहुन्छ। तपाईले यहाँ यो 3 नम्बरमा देख्नुहुन्छ, तपाईले अप्सनमा चाहिँ अल नेपाल देख्न सक्नुहुन्छ। यो 3 नम्बर अप्सनमा तपाईले एकचोटी क्लिक गरेर 3 गरेर तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। यसरी सेन्ड गरिसकेपछि तपाईले देख्नुहुन्छ यहाँ रु 14 मा 14 मिनेट तपाईको एक दिने रहेको छ भने रु 45 मा 65 मिनेट 3 डेज को लागि मेहनत हुनेछ भने त्यस्तै यहाँ तपाईले देख्नुहुन्छ 94 मा 150 मिनेट तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै विभिन्न अफरहरु तपाईले देख्न सक्नुहुन्छ यहाँ एक दिने 3 दिने 7 दिने 14 दिने 28 दिने 28 दिने। तपाईलाई कुन मन पर्छ तपाईले यसरी प्याक खरिद गर्न सक्नुहुनेछ र तपाईले चाहिँ Ncell टु अदर तपाईको कुनै पनि नम्बरमा चाहिँ तपाईले चाहिँ यसरी चाहिँ फोन गर्न सक्नुहुन्छ। तपाईको भोइस प्याक यसरी चाहिँ खरिद गर्न सक्नुहुन्छ। तपाईले हस्त साथीहरु तपाईलाई छोटो जानकारी तपाईलाई कस्तो लाग्यो भिडियो मन परे लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। हस्त जय नेपाल।